कोरोना भाइरसका कारण नेपालमा पनि त्रास बढेको छ। एकजनामा कोरोना भाइरसको संक्रमण देखिएपछि स्वास्थ्य जाँच गर्ने र मास्कको प्रयोग वात्तै बढेको छ। मास्कको खपत बढेसँगै अभाव समेत देखिन थालेको छ। तर सबै किसिमका मास्क स्वास्थ्यका लागि उपयुक्त नहुने विज्ञहरू बताउँछन्। सामान्य रुखा खोकी लाग्दा र ज्वरो आउँदा समेत कतै कोरोना भाइरसको संक्रमण पो हो कि भनेर स्वास्थ्य परीक्षण गर्न अस्पताल धाउनेको संख्या बढिरहेको छ र त्रासका कारण मास्कको प्रयोग पनि ह्वात्तै बढेको छ। त्यसमाथि विश्व स्वास्थ्य संगठनले सङ्कटकालको घोषणा गरेपछि झन् यसको प्रयोग बढ्दो छ। कोरोनाको त्रास यसरी फैलिएको छ कि बजारमा मास्कको खपत बढेर अभाव हुन थालेको छ। मास्कको कालो बजारी हुने अवस्था छ। मास्क चाहिँ नि बजारमा चाहिँ हामीले विभिन्न समाचारहरू सुन्न थालेका छौँ के हो भनेर चाहिँ बुझ्ने चाहिँ एउटा मुख्य चाहिँ नि उद्देश्यले मैले बोलाएँ। बोलाएपछि उहाँहरूको साथीहरू चाहिँ नि आउनुभयो। आएपछि केही कुरा तपाईँ हामीले सुनेकै जस्तो बजारबाट चाहिँ सङ्कलन समेत गरेर कतिपय डोनेसनको नाममा कति चाहिँ नि एमाउन्ट अफ मास्कहरू चाइना पठाइएको भन्ने समेतका खबरहरू उहाँहरूले पनि भन्नुभयो। त्यो भनिसकेपछि यो एउटा चाहिँ नि अवस्था सिर्जना हुन गयो कि बजारमा अभाव चाहिँ हुने होइन, भए पनि मान्छेले होल्ड गरेर राख्ने। अब अभाव यदि माग बढी हो आपूर्ति कम छ भने चाहिँ यसको मूल्य जति लिए पनि हुने होइन, यस्तो खालको परिस्थिति सिर्जना हुन सक्ने भएकोले हामीले तत्कालै उनीहरूसँगै बसेर त्यही नै चाहिँ नि मैले चाहिँ नि निर्णय गरेँ। मास्कको खपत बढिरहेको छ तर मास्क लगाउने बित्तिकै कोरोना भाइरसको सङ्क्रमणबाट बस्न सकिन्छ त? विज्ञहरूको अनुसार नेपालमा पाइने सबै मास्क त्यस्ता खालका छैनन् जसले कोरोनाबाट बचाओस्। जसलाई रुगा खोकी लागेको छ उहाँले चाहिँ त्यो मास्क लाउने, तर मास्क लाउँदाखेरि एकदम फिटुनी गरेर नाकमा फिटुनी गरेर यसरी फुक्यो भने माथि चस्मा छन् चस्मामा त्यो धुवाँ नजानी गरेर त्यस्तो खालले फिट गरेर लाउनु पर्ने हुन्छ। अरू मास्कहरू जस्तै लाउँछन् नि कपडाको मास्कहरू लाउने, लभको साइन भएको मास्कहरू, यस्ता मास्कको धुलो अथवा गन्धको लागि मात्रै हुन्छ, अरूलाई काम लाग्दैन। यति बेला विश्व कोरोना भाइरसको त्रासबाट तरङ्गित छ तर नेपालमा यसको प्रकोप देखिहाले के कस्ता विकल्प अपनाउने भन्ने कुनै तयारी देखिन्न। मास्कको प्रयोग र यसको सम्भावित कालोबजारी यसको उदाहरण पनि हो। त्यसैले समस्या ठुलो रूपमा लिनुभन्दा पहिले त्यसलाई नियन्त्रण गर्न सरकारले उचित कदम चाल्नु जरुरी छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा उमा कार्कीका साथमा भटुकराज गिरी, काठमाडौँ।